बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा देउवाको भारत भ्रमणमा भएको बांग्लादेश र भुटानसँग समेत ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सहमति एउटा महत्वपूर्ण उपलब्धि भएको जानकारहरूको भनाई। बंगलादेशसँग जोडिनुको अर्थ के हो भने जलविद्युत क्षेत्रको विकासको निमित्त एउटा महत्वपूर्ण प्रसिद्धमा हुन्छ यो निर्णयले। नेपाल भारत सम्बन्धमा समस्या कहाँ छ? दुवै तर्फको ब्युरोक्रेसीमा अत्यन्त नकारात्मकता छ। त्यसलाई चिर्नको लागि राजनीतिक तहमा इच्छाशक्ति चाहिन्छ। पूर्व राजदूत दीप कुमार उपाध्याय र अन्तर्राष्ट्रिय विषयमा गहिरिँदो आर्थिक संकटमा श्रीलंकाका सबै 26 मन्त्रीहरूले दिए राजीनामा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले राजधानी किएभ नजिकैका केही शहरमा रूसी सेनाले नरसंहार गरेको आरोप लगाएका छन्। अमेरिकाको सीबीएस टेलिभिजनसँगको कुराकानीका क्रममा मस्कोले सबै मानिसलाई सखा पार्ने प्रयत्न गरेको बताउँदै युद्ध आफ्नो राष्ट्रका लागि यातना रहेको उनले बताए। जेलेन्स्कीले त्यस्तो अपराधलाई नरसंहारको संज्ञा दिन सकिने धारणा व्यक्त गरे। रूसी सेना फिर्ता भएसँगै उक्त क्षेत्रमा 400 भन्दा बढ़ी शव फेला परेको युक्रेनका मुख्य अभियोजनकर्ताले बताएका छन्। मस्कोले हाल युक्रेनको पूर्वी अनि दक्षिणी भागमा आक्रमण केन्द्रित गरेको ठानिएको छ। चरम आर्थिक संकट व्यवस्थापनप्रति असन्तुष्ट सर्वसाधारणले विरोध प्रदर्शन जारी राखेसँगै श्रीलंकामा प्रधानमन्त्री बाहेक सबै मन्त्री परिषद सदस्यहरूले राजीनामा गरेका छन्। राष्ट्रपतिले नयाँ मन्त्री परिषद गठनको प्रक्रिया अघि बढ़ाउन् भन्नका लागि आफू र अन्य मन्त्रीहरूले राजीनामा गरेको पूर्व शिक्षा मन्त्रीले संचारकर्मीहरूलाई बताए। श्रीलंकाको पछिल्लो अवस्थाबारे बीबीसीका अनवरासन इथिराजन भन्छन्, सबै मन्त्रीले राजीनामा गरेका छन् र विभिन्न विषयमा नवीन शुरूआत गर्नका लागि गठबन्धन सरकार बनाउने प्रयास भइरहेको छ। तर चरम मूल्य वृद्धिसँगै अभावको सामना गरिरहेका सर्वसाधारणलाई यसले कसरी शान्त पार्छ भन्ने विषय भने यकिन गर्न गाह्रो छ। बीबीसी संवाददाताको भनाई, प्रधानमन्त्री महिन्द राजपक्षसँगै उनका दाई राष्ट्रपति गोटाबयले भने राजीनामा दिएका छैनन्। हंगेरीमा राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री भिक्टर ओर्बनले आम निर्वाचनमा विजय भएको दावी गरेका छन्। प्रारम्भिक नतिजाले उनको दललाई निकै अघि देखाएको छ। ओर्बान विरूद्ध साझा उम्मेद्वार बनाएको विपक्षी दलले हार स्वीकार गरेको छ। 179 सदस्य रहने संसदमा 70% मतगणना हुँदा सत्तारूढ़ दलले 135 सीट जितेको छ भने विपक्षी दल 57 सीटमा विजयी भएको छ। यो बीबीसी नेपाली सेवा हो। पाकिस्तानमा प्रधानमन्त्री इमरान खानको सिफारिशमा राष्ट्रपतिले संसद भंग गरेका छन्। त्यसअघि उनलाई पदबाट हटाउने विपक्षी दलहरूको कदमबाट जोगिन उनी सफल भएका थिए। राष्ट्रपति आरिफ अलवीले खानको अनुरोधलाई अनुमोदन गर्नुको अर्थ अबको 90 दिनभित्र पाकिस्तानमा निर्वाचन सम्पन्न गर्नुपर्ने हुन्छ। कामचलाउ प्रधानमन्त्री नियुक्त नहुँदासम्म उनले खानलाई नै सरकारको नेतृत्व गर्न आग्रह गरेका छन्। त्यसअघि उपसभामुखले सरकार विरूद्ध ल्याइएको अविश्वासको प्रस्ताव असंवैधानिक भन्दै खारेज गरिदिएका थिए। त्यसपछि विपक्षी दलहरू सर्वोच्च अदालत पुगे। प्रधान न्यायाधीशले अदालतले उपसभामुख र राष्ट्रपतिको निर्णय पुनरावलोकन गर्ने बताएका छन्। र इक्वेडरको दक्षिणी प्रान्त स्थित एउटा जेलमा दंगा हुँदा कम्तीमा 12 जनाले ज्यान गुमाएको अधिकारीहरूले जनाएका छन्। एकजना मन्त्रीका अनुसार उक्त दंगा जेलमा आफ्नो पकड बढ़ाउन कोशिश गर्दै एउटा आपराधिक समूहले शुरू गरेको थियो, तर त्यसको अन्य समूहले प्रतिकार गरेका थिए। उनका अनुसार 90 जना बन्दीलाई जेलबाट उद्धार गरिएको छ, जसमध्ये 10 जना घाइते भएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल र भारत बीच बांग्लादेश र भुटानसँग समेत ऊर्जा क्षेत्रमा सहकार्य गर्ने गरी भएको सहमतिलाई जानकारहरूले महत्वपूर्ण उपलब्धि बताएका छन्। तर त्यसको कार्यान्वयनबाट मात्र सम्भावित प्रतिफलको आकलन गर्न सकिने उनीहरूको भनाइ छ। विगतमा भएका त्यस्ता समझदारीको कार्यान्वयन सोचे जस्तो नभएकाले संशय गर्ने ठाउँहरू रहेको उनीहरू बताउँछन्। दिल्लीमा देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको वार्ता पश्चात दुई देशले बीबीआईएन उपक्षेत्रीय समूहमा आबद्ध देशहरूसँग ऊर्जा सहकार्य विस्तार गर्ने सहमति गरेका थिए। थप चर्चा सञ्जीव गिरीबाट। 3 दिने भारत भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमणको सबैभन्दा ठूलो उपलब्धि ऊर्जा क्षेत्रमा भएको नेपाल र भारतका अधिकारीहरूले बताएका छन्। दुवै देशले सहमति कायम गरेको ऊर्जा सहकार्यको अवधारणा पत्रमा संयुक्त रूपमा जलविद्युतको विकास गर्ने, अन्तर्देशीय प्रसारण लाइनको विस्तार गर्ने, दुवैतर्फ आपसी लाभ, बजारको माग र घरेलु कानून अनुसार विद्युत व्यापार गर्ने लगायतका विषय समेटिएका छन्। त्यसमा दुई देश बीचको साझेदारी बांग्लादेश, भूटान, भारत र नेपाल सम्मिलित बीबीआईएन भनिने उपक्षेत्रीय समूहका साझेदारहरूसँग पनि विस्तार गर्न सकिने उल्लेख छ।
त्यो नेपालका लागि महत्वपूर्ण उपलब्धि भएको पूर्व जलस्रोत सचिव शीतल बाबु रेग्मी बताउँछन्। यो चाहिँ एउटा ब्रेक थ्रु हो, किनभनेदेखि नेपालको जुन ऊर्जा छ हामीसँग सधैँ वर्षभरि एक्स्ट्रा छैन, तर अब चाहिँ के भइसक्यो भने वेट सिजनमा हामीहरूसँग चाहिँ स्पेयर इनर्जी हुन्छ। यदि हामीले त्यसलाई चाहिँ बंगलादेश लगायत नजिक कहीँ दिलाउन सक्यौं भनेदेखि त्यो हाम्रो लागि त ठूलो उपलब्धि हुन सक्छ, तर त्यसमा पनि कार्यान्वयन पक्ष नै हेर्नुपर्छ। सन् 2014मा नेपालमा भएको सार्कको 18औं शिखर सम्मेलनले भारतीय प्रधानमन्त्रीले अघि सारेको BBIN अवधारणालाई बल पुग्ने गरी क्षेत्रीय रूपमा सवारी तथा यातायात अनि ऊर्जा सहितका क्षेत्रमा सहकार्य विस्तार गर्ने निर्णय गरेको थियो। त्यसको एक वर्षपछि बांग्लादेश, भूटान, भारत र नेपाल बीच सवारी साधनको आवत जावत सम्बन्धी एउटा सम्झौतामा हस्ताक्षर भयो, जसबाट केही समयपछि भूटान भने पछि हट्यो। पछिल्लो समय तीन देशले प्रतिबद्धता जनाएको यातायात सम्बन्धी साझेदारी अब चाँडै कार्यान्वयनमा आउने बताइएको छ। ऊर्जा क्षेत्रको सहकार्यमा पनि त्यस्तै चुनौती देखिन सक्ने कतिपयले बताइरहँदा स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालका अध्यक्ष कृष्ण प्रसाद आचार्य भने आशावादी सुनिन्छन्। बंगलादेशसँग जोडिनुको अर्थ के हो भने जलविद्युत क्षेत्रको विकासको निमित्त एउटा महत्वपूर्ण ढोका हुन्छ यो निर्णयले। BBIN को बैठकहरू बस्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा पनि बिजुली नै भन्दा पनि त्यसलाई चाहिँ अगाडि बढाउने काममा चाहिँ लाग्नुपर्छ भन्ने नै हो। नेपालको बिजुलीलाई चाहिँ बंगलादेशसँग जोडाउने काम गर्न सकियो भने यस क्षेत्रको चाहिँ आर्थिक समृद्धिमा चाहिँ ठूलो फल्को मारे काम हुन्छ भन्ने मलाई लाग्छ। नेपालले भारत र बांग्लादेश दुवैसँग अलग अलग रूपमा विद्युत व्यापार सम्झौता गरेको छ। बांग्लादेशमा विद्युत व्यापारका लागि आवश्यक भारतको सहयोगको ढोका पनि पछिल्लो उपक्षेत्रीय साझेदारीले खोल्ने विश्वास सरोकारवालाहरूले व्यक्त गरेका छन्। सञ्जीव गिरी, BBC, काठमाडौँ। प्रधानमन्त्री देउवाको भारत भ्रमणकै सन्दर्भमा हामीले दिल्लीमा नेपालका राजदूत रहिसकेका दीपकुमार उपाध्यायसँग कुराकानी गरेका छौं। नेपाली कांग्रेसका नेता समेत रहेका उनलाई शुरूमा हामीले प्रधानमन्त्रीका रूपमा देउवाको 5औं भारत भ्रमण कस्तो रह्यो भनी सोधेका छौं। कमसे कम जुन एउटा सीमा विवादको बारेमा, पानीको बहुउपयोगको बारेमा, नेपालको व्यापार घाटाका बारेमा अलिकति हाम्रा जुन चिन्ता चासोहरू थिए त्यसलाई पहिलो पटक मित्र राष्ट्र भारतले प्रधानमन्त्री मोदीजीले नबोले पनि अब भारतीय परराष्ट्र सचिवले बोल्नु भएको छ, बंगलादेशको रेफरेन्स पनि दिनुभएको छ। त्यसले गर्दाखेरि म चाहिँ आशावादी छु। हाम्रो प्रोटोकलमा सचिव स्तरको वार्ताबाट अब कालापानी क्षेत्र र सुस्ता क्षेत्रको विवाद समाधान गर्ने भन्ने सधैँ थियो। त्यसमा समस्या आयो होइन, उहाँले जबरजस्ती सडक बनाउनु हो, हामीले चुच्चे नक्सा निकाल्यौं। तर अहिले अवसर आएको छ, इच्छा शक्ति नेताहरूले देखाउनुपर्छ, चाँडै संयन्त्रको वार्ताहरू सुरु होस्, आफ्नो आफ्नो कुराहरू चाहिँ अब टेबलमा राखेर समाधान गर्ने बारेमा अग्रसरता लिनु पर्दछ। त्यस्तै अरू पनि समस्याहरूको बारेमा नेपालले नि प्राथमिकता निरन्तरता चाहिँ हाम्रो हुनुपर्छ, किन भारतको चाहिँ प्राथमिकता निरन्तरता नहुन सक्छ। जस्तो तपाईले पनि भनिहाल्नुभयो, प्रधानमन्त्री मोदीले त सीमा सम्बन्धी विषयमा मौन नै बसे होइन। अब विदेश सचिवले बोले पनि अब भारतीय वक्तव्य नै त्यस बारेमा मौन छ। जुन यो अब भनौँ न विदेश नीतिमा यस्ता कुराहरू चाहिँ लिखित रूपमा नआएसम्म त्यसको अर्थ चाहिँ त्यति ठूलो रूपमा महत्वपूर्ण रूपमा लगाउन सकिन्छ कि सकिँदैन? मुख्य कुरो नेपाललाई सकारात्मक परिणाम चाहियो होइन। धेरैचोटि धेरै राम्रो कुराहरू हुन्छ, आश्वासन हुन्छ, कार्यान्वयनमा आउन सक्दैन। भनेपछि भारतले मौन बस्नु भनेको चाहिँ उसको एउटा कूटनीतिको पाटो हो भनेर बुझौँ हामीले होइन। तर सचिवले प्रधानमन्त्री मोदीजीको उपस्थितिमा बोलेपछि त्यसलाई हामीले चाहिँ पोजिटिभली त्यसलाई हामीले अब अगाडि लान सक्नु पर्दछ। उहाँहरूको बिचमा एकल वार्ता पनि भएको छ, त्यो पनि आशा र विश्वास गरौँ केही राम्रै कुराहरू भयो होला, किनभने भारतलाई पनि राम्रो भएको छ। एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा नेपालसँगको सम्बन्धलाई अलिकति यसरी जसरी चिसिएको छ, अनावश्यक सीमा विवाद र अरू विवादहरू देखियो, त्यसले चाहिँ भारतलाई पनि त राम्रो भएको छैन नि। कूटनैतिक परिपक्वता देखेन, यूपीजीको रिपोर्ट पनि ग्रहणै नगर्दाखेरि जुन बाध्यकारी पनि थिएन, रेफरेन्स मात्रै थियो, त्यसले केही सम्भावनाका भविष्यका मार्गचित्रहरू राम्रै कुराहरूको चाहिँ प्रस्ताव गरेको होला भन्ने बेलामा खास गरेर मित्र राष्ट्र भारतको बीजेपीले त नेपाललाई स्तुत्य, आराध्य, हिमवर्त खण्ड, नेबरहुड फर्स्ट पोलिसीमा पनि हाम्रो त एकदम डेरेस्ट नियरेस्ट सबै भन्ने, अब त्यसको परिणाम त देखिनु पर्यो। हेर्नुहोस्, अब कतिपयले चाहिँ यो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण पश्चात जुन भारतको भ्रमण भयो प्रधानमन्त्री देउबाको, त्यसमा चाहिँ एकअर्काका कुनै संशय छन् भने त्यो संशय चिर्न प्रति यो भ्रमण चाहिँ लक्षित हुनुपर्छ भनेर भनिरहेको अवस्था थियो। त्यसमा चाहिँ नेपाल कतिको सफल भयो त? केही आशंका थियो भने चिर्न र भारतका केही पक्षमा उनीहरूका केही चासो थिए भने त्यसलाई नेपालले चिर्न सक्यो कि सकेन? हामी कहाँ चाहिँ संस्थागत अब इन्स्टिट्युसन मेमोरीमा यो यस्ता किसिमका उच्च स्तरको वार्ताहरूको संवादहरूलाई राख्ने चलन नै छैन। हेर्नुहोस्, अहिले पनि तपाईँ हामीले देख्यौँ नि, प्रधानमन्त्री मोदीजीको पछाडि एकजना चाहिँ अब
त्यो नोट टेकर भनेर ठ्याक्क मान्छे बसेको हुन्छ। उहाँहरूको चाहिँ प्रत्येक कुरा शब्दहरू त्यहाँ चाहिँ अब राखिन्छ। त्यो एकल वार्ताभन्दा अगाडि पनि ब्रिफिङहरू दिने, र वार्तापछि फेरि डिब्रिफिङहरू गर्ने, र भविष्यका मार्गचित्रको बारेमा उहाँहरूको अलिकति के भने प्रश्नता हुन्छ। तर हामीमा त्यस्तो छैन। हेर्नु, सरकार फेरियो, व्यक्ति फेरियो, फेरि नयाँ कुरा आयो। त्यसले गर्दाखेरि प्राथमिकता र निरन्तरतामा हिजो हामीले चुक्यौं र दुवैतर्फको ब्युरोक्रेसीमा अत्यन्त नकारात्मकता छ। त्यसलाई चिर्नको लागि राजनीतिक तहमा इच्छाशक्ति चाहिन्छ। मेरो त प्रस्ताव थियो यसलाई चाहिँ कमसेकम दुवै तहका मन्त्रीहरूले महिनामा एकचोटि भिडियो कन्फरेन्स गरेर जे भारतले भनेको किन गरेन भन्ने कुरो नेपालको मन्त्रीले भनुन्, त्यस्तै नेपालले भनेको यो कुरो किन भएन भनेर भारतको मन्त्रीले भनुन्। तपाईले भनिहाल्नुभयो दुई देशका प्रधानमन्त्री बसेर छलफल गरिरहेका बेला जुन टिपोट गर्ने व्यक्ति हुन्छन् यो परराष्ट्र मन्त्रालयबाट हुनुपर्ने हो, नेपालको तर्फबाट भएन। यस्ता कुराहरूमा चाहिँ यो परराष्ट्र मन्त्रालयको कमजोरी हो कि शीर्ष नेतृत्वकै इच्छा शक्ति कमी वा उदासीनताका कारण यस्तो हुन्छ? तपाईँ त राजदूत भएर पनि बस्नुभयो। नेपाल देशकै कमी कमजोरी भन्नु पर्यो। हामीमा त्यो कमजोरी छ। हेर्नु, परराष्ट्र नीतिलाई, सुरक्षा नीतिलाई परिभाषित गर्ने कुरा र एउटा कोड अफ कन्डक्टमा बस्ने कुरा, परराष्ट्र मन्त्रालयले महत्व दिने कुरा, भारतमा विदेश भन्न साथै परराष्ट्र मन्त्रालयको सहमति बेगर, उनीहरूको स्वीकृति बेगर पात पनि हेर्दिन। नेपालमा त्यस्तो छैन। हेर्नु, त्यही भएर पनि हो भारतीय पक्षले वा अन्य देशका नेतृत्व वा कर्मचारी तन्त्रले चाहिँ नेपाललाई गम्भीर रूपमा नलिने कारण चाहिँ त्यही हो। एउटा कारण त्यो पनि हो। म त हेर्नु साक्षी प्रमाण छु। त्यो बेलामा अब म राजदूत नै थिएँ। अब जब चीन र भारतको बीचमा लिपुलेखको बारेमा जुन सम्झौता भयो नि मानसरोवर बाटो भनेर, अनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तुरन्तै फोन गरेर प्रोटेस्ट गर्नुभयो। होइन, यो त लिपुलेख त हाम्रो हो, त्यो त नेपाल र चीनको सीमा बिन्दु हो भनेपछि त्यो खैला फैला मचियो। काला पानीको बारेमा सबैले सुनेका थिए, लिपुलेख नयाँ शब्द आयो। यो के विवाद भनेपछि अलिकति बल्ल हेर्नुहोस् त्यसको चाहिँ सुरुवात हो। भन्नेको मतलब अब त्यहाँको प्रशासनिक यन्त्रले अब सबै हामीले नेपालमा मिलाएका छौँ, मिलेको छ भनेर भन्छन्। त्यस्तो होइन नि त। नेपालका प्रधानमन्त्री भारतमा सत्तारूढ दलको पार्टी कार्यालयसम्म पुगे। अर्कोतर्फ हेर्ने हो भने विपक्षी दलका नेताहरूसँग भेटवार्ता भएन। उहाँहरूको चाहिँ अब रुचि अनुसार कोही व्यक्तिगत एक्लै आउँथे, कोही चाहिँ हामी समूहमा प्रतिनिधिमण्डलको रूपमा आउनुहुन्थ्यो। हामीले एउटा शिष्टाचार भेटघाटहरू गराउने चलन थियो पहिले है। अहिले चाहिँ अब हाम्रो प्रधानमन्त्रीजी पार्टी कार्यालयमै चाहिँ जानुभयो। त्यो चाहिँ अलिकति हाम्रो अब परराष्ट्रको प्रोटोकल भन्दा अलिकति फरक छ। तैपनि अब नेपाल र भारतको बीचमा हेर्नुहोस् न, हामीले संस्कृति सभ्यताको इतिहासको विरासतको अब उहाँ बनारसमा गएर काशी विश्वनाथ दर्शन गरेर आउनुभएको छ। अब त्यसलाई परिणाममा जाउँ। हेर्नुहोस्, जसरी पनि नेपाली जनताले त्यहाँ जति पनि पीडाहरूलाई अब चाँडै राहत महसुस गर्ने वातावरण बन्छ, त्यो कौशल चातुर्यता परिपक्वताले चाहिँ परिणाम पाउँछन् भनेदेखि त म त्यसमा पनि त्यति अझ उहाँलाई चाहिँ एउटा बेनिफिट अफ डाउट अब दिन चाहन्छु। र अन्तिममा चाहिँ स्थानीय तहको निर्वाचन अघि प्रधानमन्त्रीको भारत भ्रमण भएको छ। यसलाई चाहिँ कतिपयले राजनीतिक लाभको रूपमा प्रयोग हुन सक्ने पो हो कि भनेर पनि संकेत गरिरहेका छन्। यो भ्रमणको समय जुन छ कति अनुचित कति उचित तपाईँलाई के लाग्छ? पारदर्शी ढंगबाट गरेका सबै कुराहरूलाई हामीले चाहिँ के भनेदेखि नराम्रो भन्नुभन्दा पनि त्यसलाई चाहिँ अलिकति हामीले विवेचना गर्न त सकिन्छ। उनी थिए भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय साथी सञ्जीव गिरीसँग कुरा गर्दै। तपाई बीबीसी नेपाली सेवामा बिहानी पख सुन्दै हुनुहुन्छ। अब एउटा नेपाल बाहिरको खबर। श्रीलंकामा दशकौं यताको सबैभन्दा खराब आर्थिक संकटको व्यवस्थापनप्रति असन्तुष्ट सर्वसाधारणहरूको प्रदर्शनबीच त्यहाँका सबै मन्त्रीहरूले सामूहिक राजीनामा गरेका छन्। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका छन्, तर प्रधानमन्त्री महिन्दा राजपक्ष र उनका दाई गोटाबाया राजपक्षले भने राजीनामा गरेका छैनन्। यसअघि कर्फ्यूको अवज्ञा गर्दै सर्वसाधारणहरूले सड़क प्रदर्शन गरेका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। श्रीलंका सन् 1948 मा स्वतन्त्र भए यताकै खराब आर्थिक संकटसँग जुझिरहेको छ र यो आंशिक रूपमा विदेशी मुद्राको अभावले गर्दा भएको हो, जुन इन्धन आयातको भुक्तानी गर्नका लागि प्रयोग गरिन्छ। लगभग आधा दिन लोडसेडिङ, खाद्यान्न, औषधि अनि इन्धनको अभावका कारण सर्वसाधारणहरू क्रुद्ध भएका छन्। श्रीलंकाका शिक्षा मन्त्रीले आइतबार मन्त्री परिषद सदस्यहरूले प्रधानमन्त्रीलाई राजीनामा बुझाएको बताए। राजीनामा गर्नेमा प्रधानमन्त्रीका छोरा पनि छन्। खाद्यान्न र इन्धन अभावको विरोधमा प्रदर्शन चर्किएपछि श्रीलंकामा सरकारले 36 घण्टाका लागि कर्फ्यू घोषणा गरेको थियो। त्यसको अघिल्लो दिन राष्ट्रपति गोटाबाया राजपक्षको निवास नजिकै झडप भएको थियो। उनको कोलम्बो स्थित निवास बाहिर विरोध प्रदर्शन शान्तिपूर्ण रूपमै शुरू भएको थियो, तर प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेपछि तथा मानिसहरूलाई कुटपिट गर्न थालेपछि प्रदर्शन हिंसात्मक भएको सहभागीहरूको भनाइ छ। प्रदर्शनकारीले प्रहरीतिर ढुङ्गा हानेर प्रतिकार गरेका थिए। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुने नै छौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।